ठुलो पर्दा टिभी डिजिटल दुनिया। नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। संसारमा धेरै खालका हिंसाहरू हुने गर्छन्। ती हिंसामध्ये सर्वाधिक धेरै देखिएको हिंसा महिला हिंसा हो र महिला हिंसा न्यूनीकरणको लागि संसारभर नेपाल लगायत धेरै कार्यक्रमहरू आएका छन्, धेरै बजेटहरू छुट्याइन्छ, धेरै सङ्घ संस्थाहरू लागेका छन्, धेरै एनजिओ आइएनजिओहरू लागेका छन्, सम्पूर्ण देशका सरकारहरू पनि लागेको जस्तो देखिन्छन्। तर त्यति धेरै प्रगति केही पनि भएको हामीले महसुस गर्न सकेका छैनौँ। यसै विषयमा एकजना 18 वर्षीय किशोरी प्रसिद्धि नेउपानेले एउटा प्रस्तुति दिनुभएको छ। आफ्नै शब्द, आफ्नै प्रस्तुति र आफै मोडलिङ गरेर एउटा छोटो सामग्री बनाउनु भएको छ। उहाँले धेरै कुराहरू गर्नुभएको छ, धेरै शोषणका कुरा गर्नुभएको छ। मात्र महिला भएको कारणले आफूहरू कति शोषित छौँ भनेर देखाउन खोज्नु भएको छ। अबको यो प्रस्तुति तपाईँहरूको लागि। पुतली जस्तै थिइन नि, सबैले उनलाई मेरी गुडिया भनेर बोलाउँथे क्यारे। तर उनलाई के थाहा, एक दिन उनी धेरैको खेलौना मात्र बन्नेछिन् भनेर, किनकि उनी एउटा नारी नै थिइन्। स्याउजे रसिला गाला, गुलाबी ओठ र त्यस्तै बाटुला थिए उनका आँखा। सबैले उनलाई मेरी बाटुली भनेर बोलाउँथे क्यारे। तर उनलाई के थाहा, एक दिन तिनै बाटुली भन्नेहरूले उनको शरीरको सबै रस चुसेर फ्याँकिदिनेछन् भनेर, किनकि उनी एउटा नारी नै थिइन्। फुल जस्तै कोमल मन गरेकी उनी पुतली जस्तै उड्न चाहन्थिन् सधैँ। सबैले उनलाई मेरी राजकुमारी भनेर बोलाउँथे क्यारे। तर उनलाई के थाहा, एक दिन त्यही राजकुमारीले दुनियाँको गुलामी गर्नुपर्नेछ भनेर, किनकि उनी एउटा नारी नै थिइन्। सानै कलिलै रहर लाग्दी थिइन् उनी। सबैले उनलाई लभ इज रेड, स्काई इज ब्लू भनेर सिकाउँथे क्यारे। तर उनलाई के थाहा, एक दिन जब त्यही मायाको सङ्केत गर्ने रातो रगत उनको शरीरबाट बग्दा उनी अछुत बन्नेछिन् भनेर, किनकि उनी एउटा नारी नै थिइन्। सधैँ मुस्कुराउने हिस्सी परेकी उनी, उनको हाँसोमा पनि एउटा जीवन भेटिन्थ्यो। सबैले उनलाई मेरी खुसी भनेर बोलाउँथे क्यारे। तर उनलाई के थाहा, एक दिन उनको त्यही रहर लाग्दो जीवनको खुसीलाई गिद्धहरूले सिकार गर्नेछन् भनेर, किनकि उनी एउटा नारी नै थिइन्। बडा दसैँको बेला थियो, कन्याकुमारीको रूपमा बोलाइयो उनलाई। सबैले उनलाई नौ दुर्गा देवीको रूप भन्दै पुज्दै थिए क्यारे। तर उनलाई के थाहा, एक दिन तिनै देवीको स्वरूप दिनेहरूले उनलाई पुरुषसँग मात्र मुस्कुराउँदैमा चरित्रहीन बनाइदिनेछन् भनेर, किनकि उनी एउटा नारी नै थिइन्। अन्त्यमा जिउदो लास मात्र बचेकी उनी, सबैले उनलाई काम नलाग्ने आई माई भनेर बोलाउन थाले क्यारे। तर दुनियाँलाई के थाहा, उनी अब थाकेको र हारेको जीव बिनाको मासु मात्र बाँकी छिन् भनेर, किनकि उनी एउटा नारी नै थिइन्।